subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। र तपाईँलाई थाहा छ कि अहिले COVID-19 पेन्डेमिक चलिरहेको छ, त्यसै कारणले गर्दा लकडाउन पनि भइरहेको छ। र COVID-19 हेल्थ एस्पेक्टमा मात्रै कुरा नगर्दाखेरि इकोनोमिक एस्पेक्टमा जाँदाखेरि चाहिँ कहीँ न कहीँ गएर चाहिँ यसले कन्ट्रीको अथवा ग्लोबल इकोनोमीमा भनौँ न यसको ज्यादातर इम्प्याक्ट परिरहेछ। इन्डियाको कुरा गर्दै फेरि हामी स्टेटतर्फ फर्किँदाखेरि पनि अहिले इकोनोमिक रिभाइभल कमिटी त फर्म भएको छ, जहाँनिर सिक्किमको जति पनि इकोनोमीलाई कसरी रिभाइभ गर्ने प्रक्रियामा सरकार र साथै सम्पूर्ण स्टेक होल्डर्सहरू लागि पर्नु भएको छ। त्यसै क्रममा यो एउटा इम्पोर्टेन्ट पडकास्ट नै म भन्न चाहन्छु, लिएर आइसकेको छु, जहाँनिर हामी बात गर्नेछौँ कि अब सिक्किममा के गर्ने। र सिक्किममा के गर्ने भन्दामा एउटा डिपार्टमेन्ट अहिले अगाडि आउनु भएको छ, जुन चाहिँ डिपार्टमेन्ट हो आइटी डिपार्टमेन्ट, जुन चाहिँ आइटी डिपार्टमेन्टद्वारा चाहिँ अन्त विथ अदर स्टेक होल्डर्स चाहिँ सिक्किमको इकोनोमीलाई कसरी रिभाइभ गर्नेपट्टि उहाँहरू लागि पर्नु भएको छ। इकोनोमी कसरी रिभाइभल गर्ने भन्दाखेरि प्रथम प्रश्न उठ्छ कि अब सिक्किमको अनइम्प्लोइमेन्ट रेट बढिरहेको छ, किनभने तपाईँलाई थाहा छ कि जति पनि सिक्किमको बाहिर मानिसहरू काम गरिरहनु भएको थियो अब सिक्किम फर्केर आउनु भएको छ, त्यो अभियसली गएर त्यो एउटा अनइम्प्लोइमेन्ट रेट हुनेछ, होइन, बढ्नेछ भन्ने कुरा छ। र अब अनइम्प्लोइमेन्टमा एउटा जब हामी स्ट्रेटा फिल्डअप गर्छौँ त्यहाँनिर आइटी प्रोफेसनल्सहरू पनि अब सिक्किम फर्केर आइसक्नु भएको छ ज्यादातर मात्रामा उहाँले आफ्नो कामलाई छोडेर। त्यसले गर्दा अटोमेटिकली आइटी सेक्टरको मात्रै पर्टिकुलरली कुरा गर्नुपर्दा त्यहाँ पनि अनइम्प्लोइमेन्ट रेट बढिरहेको छ। त्यसै क्रममा आइटी डिपार्टमेन्ट विथ अदर स्टेक होल्डर्सद्वारा चाहिँ एउटा नयाँ चिजलाई अब उहाँले सिक्किममा गर्नु आँट्नु भएको छ। र फर्स्टमा त त्यो चिज के हो हामी बुझ्नेछौँ, है, त्यस पश्चात हामी यो कुराकानी अगाडि बढाउनेछ। हामीसँग यो प्यानलमा हुनुहुन्छ, मेरो राइटमा हुनुहुन्छ द एडिसनल डिरेक्टर अफ आइटी डिपार्टमेन्ट श्री सिएन भुटिया, मेरो लेफ्टमा हुनुहुन्छ रिवाज छेत्री एन अन्टरप्रिनर र जसको यो जुन चाहिँ नयाँ चिज गरिरहनु भएको छ उहाँको पनि भूमिका रहेको छ। र मेरो एक्सट्रिम लेफ्टमा हुनुहुन्छ मिस्टर भिआर तिवारी, जो चाहिँ अफिसर इन्चार्ज एसटिपिआई गान्तोकको हुनुहुन्छ। सो हामी कुराकानी गर्नेछौँ। सो फर्स्ट भनिदिनुहोस् कि तपाईँले आइटी डिपार्टमेन्टले कस्तो इनिसिएटिभ लिइरहेको छ, किन मैले भनिहालेँ आइटी प्रोफेसनल्स फर्केर आउँदैछ, अनइम्प्लोइमेन्ट बढ्न गइरहेको छ, सो वाट इज द स्टेप बिन टेकन अब हेड? नै तपाईँले भनिहाल्नु भयो, यो जस्ट टु ट्याकल द यु नो द अनइम्प्लोइमेन्ट द्याट हेज बिन जेनेरेटेड बिकज अफ दिस कोभिड। सो वी द आइटी डिपार्टमेन्ट एज पर द डाइरेक्टिभ इस्युड बाई द अनरेबल चिफ मिनिस्टर, हामीले वाट वी आर डुइङ यर वी आर फर्स्ट वी आर ट्राइङ टु कलेक्ट अल द डेटा बेस अफ द अनइम्प्लोइड्स, नट इन अनइम्प्लोइड, द पिपल हु हेभ वर्किङ आउटसाइड इन बिग कम्पनीज, आइटी कम्पनीज, नाउ दे हेभ लेफ्ट द जब एन्ड नाउ दे आर कमिङ ब्याक टु सिक्किम, सो नाउ वी आर गोइङ टु ट्राइङ टु फाइन्ड देम सम काइन्ड अफ प्लेसमेन्ट फर देम। द सेकेन्ड पार्ट इज लाइक वाट वी आर ट्राइङ टु डु, सो वी विथ द हेल्प अफ एसटिपिआई अन्डर नर्थ इस्ट बिपिओ प्रमोसन स्किम, we are trying to set up one BPO center here at Gangtok, for which we have you know roped in the services of one local entrepreneur here, Mr. Riaz, and Mr. from STPI here. So we are just working on that field. We'll from the department of IT hami ke garchau bhanda waha lai coordinate garera kun prakar le help garnu pane yo sab kura ma hami tyo garnechau. सो वाट इज बी द बिगेस्ट अब जुन चाहिँ रोड म्याप तपाईँले बनाउनु हुँदैछ, होइन, जुन चाहिँ यो तपाईँले भनिदिइसक्नु भएको छ यु आर गोइङ टु कम अप विथ दि बिपिओ भनेर, द्याट विल बी द फर्स्ट इन द स्टेट अफ सिक्किम, होइन, वाट इज द रोड म्याप, कति टाइम लाग्नेछ र कस्तो प्रकारले डिपार्टमेन्टले अघि बढाइरहनु भएको छ? नाउ राइट नाउ वी आर जस्ट इन द टुडे अन्ली वी जस्ट ह्याड अ मिटिङ विथ आवर सेक्रेटरी म्याम, द न्यू सेक्रेटरी म्याम, सी इज बिन क्वाइट प्रोएक्टिभ इन दिस म्याटर। नाउ वी जस्ट स्टार्टेड, मेबी विल वर्क इन द वर फुटिङ, यु नो, जस्ट टु गेट दिस डन एज सुन एज पोसिबल। Alright. So, मेरो लेफ्टमा हुनुहुन्छ रिवाज छेत्री, हु इज अन प्रमिसिङ अन्टरप्रिनर, इनफ्याक्ट इज अ वेल अक्लेम्ड अन्टरप्रिनर इन द स्टेट अफ सिक्किम, होइन। रिवाज, अब उहाँले भनिदिइसक्नु भयो सिक्किम इज गोइङ टु हेभ अ फर्स्ट बिपिओ, मान्छेले बिपिओ भन्ने बित्तिकै उनीहरूको माइन्डमा छ कल सेन्टर भन्ने कुरा, होइन, तर अब कल सेन्टर अथवा बिपिओले कहीँ न कहीँ गएर जुन चाहिँ अनइम्प्लोइमेन्ट रेटलाई कटल डाउन गर्ने गर्दछ, एन्ड यु आर एन अन्टरप्रिनर बिकज यु नो वेयर इज द प्रब्लम, देयर इज एन अन्टरप्रिनरसिप। सो बिपिओ जुन चाहिँ खोलिन आँटेको छ, हाउ वाट इज युर रोल इन द्याट सेक्टर? यो जुन चाहिँ हाम्रो नर्थ इस्ट बिपिओ स्किम छ एसटिपिआईको, यसमा चाहिँ मेन्ली तपाईँको एक्जिस्टिङ जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू अहिले हामीले सर्ट टाइममा कुन चाहिँ लेभरेज गर्न सक्छौँ, र हामीले अहिले जुन चाहिँ हाम्रो म्यान पावर पुल छ स्टेटमा र जो बाहिरबाट फर्केर आउँदैछ, हामीले अहिले नै अगर हामीले रिटेन गऱ्यो भने उहाँहरू माइग्रेट हुनु पर्दैन इभन पोस्ट कोभिड, र हामीले जति रिसोर्स रिटेन गर्न सक्छ र हाम्रो स्टेटको इन फ्युचर इकोनोमिक डेभलपमेन्टमा धेरै हेल्प हुन्छ। र त्यसमा चाहिँ अब मेरो रोल चाहिँ एज एन अन्टरप्रेनर
अब अलिकति एक्सपिरियन्स छ यो फिल्डमा, सो विथ द हेल्प अफ आइटी डिपार्टमेन्ट जहाँ चाहिँ अब हाम्रो अनरेबल चिफ मिनिस्टरले हामीलाई डाइरेक्टली सपोर्ट गर्नुहुँदैछ, र यो जुन चाहिँ रिसेन्टली हाम्रो यो इकोनोमिक रिभाइभल कमिटीको मिटिङ पनि भएको थियो, वेयर अन्टरप्रेनर्सलाई चाहिँ अहिले गभर्मेन्टको थ्रुबाट होइन जति सक्दो सपोर्ट टु क्रिएट मोर इम्प्लोइमेन्ट अब आउने टाइमहरूमा, र यसमा चाहिँ मैले गभर्मेन्टको प्रोएक्टिभ मेजर्सहरू देख्दाखेरि चाहिँ अब एज एन अन्टरप्रेनर हामी पनि के गर्नु सक्छौँ र हामी पनि गभर्मेन्टलाई साथ दिएर यो टाइमहरूमा, किनभने अब तपाईँको कोभिड त अब बिस्तारै अनलक वान अहिले जुन चाहिँ भन्दैछ स्टार्ट भइसकेको छ, र हामीले अब चाहिँ इकोनोमीलाई ब्याक अन ट्र्याक कसरी ल्याउने, एट द सेम टाइम पहिलाभन्दा पनि हामी स्ट्रङ कसरी हुने, र अनरेबल चिफ मिनिस्टरको नै डिपार्टमेन्ट हो यो आइटी डिपार्टमेन्ट, सो हामीले प्रोएक्टिभली काम गर्ने हामीलाई एउटा निर्देशन आएको छ, र हामी त्यसमै अगाडि बढेर गभर्मेन्टको हेल्प आइटी डिपार्टमेन्टको हेल्पको द्वारा चाहिँ हामीले अब यो बिपिओ गान्तोकमा सेटअप गरेर यो पनि हामीले विदिन नेक्स्ट फ्यु मन्थमा सेटअप गरेर हामीले रन गर्ने चाहिँ हाम्रो अहिले टार्गेट छ। सो अलराइट, सो हामीसँग VR तिवारी हुनुहुन्छ, इज अफिसियल इन्चार्ज STPI गान्तोकको। जुन चाहिँ यो स्किम भनिदिउँ, यो नर्थ इस्ट बिपिओ प्रमोसन स्किम अन्तर्गत हुनेछ, तर आइटी डिपार्टमेन्टको यो अन्तर्गत आउनेछ, र त्यस पश्चात रिवर्स छेत्रीको रोल हुनेछ कि हाउ टु क्रिएट एन्ड यु नो इम्प्लोइमेन्ट अपर्च्युनिटिज इन द स्टेट अफ सिक्किम। सो तिवारीजी, आप बताइए कि नर्थ इस्ट बिपिओ प्रमोसन स्किम क्या है? सर, ये जो है द नॉर्थ ईस्ट बीपीओ प्रमोशन स्कीम इज इनवाइटिंग ऑफ गवर्नमेंट ऑफ इंडिया प्रमोशन सेटिंग ऑफ द बीपीओ आईटी ऑपरेशन इन और नॉर्थ ईस्ट रीजन इन बाय द इंसेंटिव बाय द इज अंडर द डिजिटल इंडिया प्रोग्राम के अंतर्गत ये स्कीम है। ये जो द सॉफ्टवेयर टेक्नोलॉजी पार्क ऑफ इंडिया इज एन ऑटोनोमस सोसाइटी, मिनिस्ट्री ऑफ इलेक्ट्रॉनिक एंड इंफॉर्मेशन टेक्नोलॉजी इज द इम्प्लीमेंटेशन एजेंसी ऑफ NEBPS। STPI इन्वाइटिंग बीडर्स थ्रू रिक्वेस्ट फॉर प्रपोजल फ्रॉम द एलिजिबिलिटी कंपनी हु आर ए डिजायर ऑफ सेटिंग BPO ऑपरेशन इन नॉर्थ रीजन अंडर द NEBPS। द NEBPS इज इम्प्लीमेंटेड इन ऑल 8 स्टेट NER, अरुणाचल प्रदेश, आसाम, मणिपुर, मेघालय, मिजोरम, नागालैंड, सिक्किम एंड त्रिपुरा। ऑब्जेक्टिव, क्रिएटिव ऑफ द एम्प्लॉयमेंट अपॉर्चुनिटी फॉर ए लोकल यूथ इन NER बाय द प्रमोटिंग द आईटी एंड आईटी इंडस्ट्री, पर्टिकुलर बाय द सेटिंग ऑफ द BPO आईटी ऑपरेशनल, प्रमोशन ऑफ द इन्वेस्टमेंट इन आईटी एंड आईटी सेक्टर इन NER इन ऑर्डर टू एक्सपेंड द बेस ऑफ आईटी इंडस्ट्री एंड सिक्योर बैलेंस रीजन ग्रोथ। साइलेंस फीचर, इसके कुछ फीचर्स हैं जो कि फाइनेंशियल सपोर्ट अप टू 50% एक्सपेंडिचर, इनकरेज ऑफ BPO एंड आईटीज ऑपरेशंस टूवर्ड्स कैपिटल एक्सपेंडिचर कैपेक्स एंड ऑपरेशनल एक्सपेंडिचर ओपेक्स एंड एडमिनिस्ट्रेबल आइटम सब्जेक्ट टू बी अंडर द सीलिंग प्राइस 1 lakh पर सीट। स्पेशल इंसेंटिव सच एज ए ट्रेनिंग इंसेंटिव, इंसेंटिव फॉर ए डिसेबिलिटी एंड इंक्लूजन इंसेंटिव फॉर ए प्रोवाइडिंग एम्प्लॉयमेंट बियॉन्ड द टारगेट इंसेंटिव फॉर ए प्रमोटिंग लोकल एंटरप्रेन्योर एक्सेट्रा, ओपन एंड ट्रांसपेरेंसी सिस्टम ऑफ फाइनेंशियल सपोर्ट, अदर सपोर्ट नॉट क्लेम अंडर द NEBPS मे बी अवेलेबल फ्रॉम द स्कीम ऑफ द सेंट्रल एंड स्टेट गवर्नमेंट। एलिजिबिलिटी क्राइटेरिया, द बीडर शुड बी रजिस्टर्ड इन इज अंडर द कंपनी एक्ट 1956 और द कंपनी एक्ट 2013 और लिमिटेड लाइबिलिटी पार्टनरशिप एक्ट 2008 एज एप्लीकेबल। द बीडर मस्ट बी विल बी सेटअप BPO ऑपरेशन विद ए मिनिमम ऑफ 25 सीट्स एंड मैक्सिमम 1005 सीट कैपेसिटी एट वन लोकेशन मल्टीप्लीकेशन लोकेशन सिटीज आर टाउन इन द नॉर्थ ईस्ट। द बीडर मस्ट बी ए कमिटेड ऑफ ऑपरेशन फॉर अ मिनिमम 3 ईयर, नंबर ऑफ सीट्स NEBPS वर्सेज मिनिमम एवरेज एनुअल टर्नओवर लास्ट फाइनेंस 3 ईयर, मिनिमम सीट जो है ये इसमें जो है 25 to 50 जो है सीट आप जो है बिट कर सकते हैं, इसका फाइनेंशियल टर्नओवर जो रहेगा वह 1 करोड़ रहेगा, 51 से 100 के लिए आपका टर्नओवर मिनिमम जो है 2 करोड़ रहेगा, 101 से लेके 500 सीट के लिए 5 करोड़ रहेगा, 501 से लेके 1000 तक का आपका जो टर्नओवर मिनिमम जो 10 करोड़ रहेगा, और 1001 से लेके 1500 के लिए मिनिमम
मिनिमम टर्न मिनिमम टर्न जो रहेगा 15 करोड़ रहेगा। और ये जो विद इन द लिमिट जो है कुछ इसमें इंसेंटिव दी गई है, जैसे कि फॉर ट्रेनिंग इंसेंटिव अप टू 50% ट्रेनिंग एक्सपेंडिचर विथ ए कैपिटल ₹6,000 रेगुलर एम्प्लॉय विद इन एम्प्लॉय टारगेट, या डिसेबिलिटी एंड इंक्लूजन एंड डिसबिलिटी, जैसे 50% आप एम्प्लॉयमेंट आप क्रिएट करोगे तो आपको 5% स्पेशल इंसेंटिव मिलेगा, 75% वोमेन एम्प्लॉयमेंट करोगे तो 7.5% आपको स्पेशल इंसेंटिव मिलेगा, 4% एम्प्लॉयमेंट फॉर द पर्सन विद डिसेबिलिटी तो 2% आपको और इंसेंटिव मिलेगा। ऐसे ही जैसे यदि आपने टारगेट जो है से ज़्यादा अचीव कर लिया, जैसे 1.5 टाइम्स से ज़्यादा आएंगे। तिवारी जी आप बताइए कि ये तो टेक्निकल बातें हो गया, जिन लोगों को आपका वेबसाइट देखने से पता चल जाएगा। आप ये बताइए कि नॉर्थ ईस्ट बीपीओ प्रमोशन स्कीम को सिक्किम के अनएम्प्लॉयमेंट रेट कैसे कटल करेगा, कितना फायदा रहेगा यहाँ के युवाओं। अब जैसे कोई भी अपना यहाँ पे लोकल, जैसे ये इन्होंने बोला कि हम यहाँ पे अपना सेटअप करेंगे, तो इसमें ये क्राइटेरिया कि जो मिनिमम जो है हमारा क्राइटेरिया है कि यहाँ के लोकल यूथ को ही हम जो है इसमें जॉब क्रिएट करेंगे, और मिनिमम जो है ये 3 साल का है, तो 3 साल तक उनको जो है एम्प्लॉयमेंट क्रिएट हम जो है प्रोवाइड करते रहेंगे। तो उस बेस पे ये जो है यहाँ पे जो है यहाँ के जो बाहर के जो कोविड इफेक्टेड लोग आ रहे हैं, तो यदि बीपीओ सेंटर अपना सेटअप करेंगे तो उस संदर्भ में उनको जो है एम्प्लॉयमेंट क्रिएट हो जाएगा। सो रिवर्स आई जस्ट वॉन्ट आस्क यू कि अब प्र्याक्टिकली बिकज तपाईँ यहाँको हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन कस्तो खालको माइन्ड सेट छ, होइन हाम्रो मान्छेको कस्तो खालको माइन्ड सेट छ पनि थाहा छ, प्लस अपर्च्युनिटिज के छ, च्यालेन्जेस के छ पनि थाहा छ। सो जस्ट टेल मी कि लाइक कुन चाहिँ एस्पेक्ट र कुन चाहिँ रेटमा चाहिँ हामीले अनएम्प्लोइमेन्ट कटेल डाउन गर्नु जस्तो लाग्छ, यो जस्तो बिपिओ खोलिँदैछ होइन, र कतिजना युवाहरूलाई चाहिँ फाइदा हुनेछ। हामीले चाहिँ अब मेन चिज चाहिँ अहिले हामी जुन चाहिँ स्टेट अहिले हामी ट्रान्जिसनमा छ, वेयर अब आइटी इनेबल्ड सर्भिसेसहरू भर्खर अब तपाईँको हेर्नुभयो भने इलेक्ट्रिसिटी तपाईँले आजकल सबै अनलाइन पे गर्नु सक्नुहुन्छ, त्यसरी नै अब हाम्रो डिफ्रेन्ट गभर्मेन्टको डिफ्रेन्ट अब तपाईँको स्किम्स भयो, सर्भिसेसहरू भयो, हामीले अन कल भयो होइन, तपाईँको बिपिओको चाहिँ अब तपाईँको ठुलो भूमिका हुन्छ। आजको दिनमा हामीले स्टेटमा सपोज आजको यो कोभिड रिलेटेड पनि भयो अरे, एउटा तपाईँ कन्ट्रोल रुम सेटअप भइसकेको छ होइन, तपाईँको अब फेरि अन फ्युचर चाहिँ अगर हाम्रोमा यस्तो एउटा जग्गा छ भने चाहिँ हामीले धेरै हामीले प्रब्लम सल्भहरू गर्नुसक्छ। र इन्डाइरेक्टली हेऱ्यो भने अहिले हामीले चाहिँ प्लान गर्दैछौँ अराउन्ड 50 सिट्सको, सो स्टार्टिङमा हामीले एटलिस्ट 50 पिपल विल बी एकोमोडेटिङ होइन, तपाईँको जो चाहिँ अब बाहिरबाट नभए यहाँको जसकोमा एक्सपिरियन्स छ जसले, र यो चाहिँ अब सिक्किमबाट फर्स्ट टाइम बिड गर्दैछ होइन, किनभने पहिला भएको छैन र यो फर्स्ट टाइम बिड गरेको, र एट द सेम टाइम हामीले एसटिपिआईसँग कन्सल्ट गरेर यो मात्रै नगरेर हामीले मल्टिपल यो बिडमा सपोज हामीले गऱ्यो भने नेक्स्ट बिडमा पनि हामीले कसैलाई फेरि मोटिभेट गरेर हामीले एटलिस्ट म्याक्सिमम एसटिपिआईबाट कसरी बेनिफिट ल्याउन सक्छौँ विथ द हेल्प अफ गभर्मेन्ट र आइटी डिपार्टमेन्टको थ्रुबाट, त्यसमा हाम्रो अहिले फोकस छ। र अन्तिम प्रश्न म यहाँ हाम्रो अफिसियल फ्रम दि आइटी डिपार्टमेन्टलाई गर्न चाहन्छु कि सर, अब जुन चाहिँ तपाईँले भनिसक्नुभयो कि अब इट इज एन अपर्च्युनिटी फर द यङ पिपल जो स्पेसली आइटी प्रोफेसनल, तर अब अहिले गभर्मेन्टकोमा स्ट्याटिस्टिक्स भर्खरै मात्रै डेभलप गरिँदैछ, डेटाबेसहरू आउँदैछ भने कसरी चाहिँ तपाईँले यो ट्यापिङ कि अब कसरी चाहिँ तपाईँले चाल पाउनुहुन्छ कि सिपमा कतिजना आइटी प्रोफेसनल्स हुनुहुन्छ, कति फर्केर आउनुभयो भन्ने कुरा। यसमा हामीले एउटा लिङ्क सेयर गरेको छौँ अहिले हाम्रो फेसबुक आइटी डिपार्टमेन्टको फेसबुकमा पनि एउटा हामीले पेज क्रिएट गरेर, सो वी आर ट्राइङ टु गिभ अ म्याक्सिमम publicity to that so that we can get a database of all the people who have returned from outside to, they have come leaving the job to Sikkim yesle karan garda khari kati jana hamro keta kiti nani hamro didi bhai haru kati jana aunu huncha unemployed bhayera baseko cha wahar lai cha we try to help them to the maximum extent so that they get employed in some way or the other, either in BPO or some other companies, we are talking in touch with other private companies also so that they can be adjusted somehow. अराइट, सो तपाईँले सुनिसक्नुभयो कि लाइक सिक्किम इज गोइङ टु ह्याभ इट्स फर्स्ट बिपिओ सेन्टर भेरी सुन, यसको रोड म्याप बनिँदै गरेको छ होइन। तपाईँले यो पनि जानकारी दिन चाहन्छु कि आइटी डिपार्टमेन्ट फल्स अन्डर दि यु नो द मिन लाइक द चिफ मिनिस्टर हिमसेल्फ इज द एक्चुली कन्सर्न मिनिस्टर अफ द आइटी डिपार्टमेन्ट पनि है, त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ यो अनइम्प्लोइमेन्ट रेट कटल गर्ने चाहिँ आइटी सेक्टरमा मात्रै होइन अरू सेक्टरमा पनि छ होइन, तरखेरि जस्ट अ गुड न्युज टु गो विथ इज राइट नाउ कि आइटी डिपार्टमेन्ट र जुन चाहिँ यो नर्थ इस्ट बिपिओ प्रमोसन स्किम र हाम्रो यहाँको अन्टरप्रेनर
सेन्टरहरू मिलेर चाहिँ नाउ सिक्किम इज गोइङ टु कम फरवर्ड विथ द फर्स्ट बिपिओ सेन्टर जसले चाहिँ कहीँ न कहीँ गएर चाहिँ जुन चाहिँ हाम्रो आइटी प्रोफेसनलले जो अनइम्प्लोइड हुनुभएको छ उहाँले चाहिँ एउटा अपर्च्युनिटी पाउनुहुनेछ आफ्नै स्टेटमा. द्याट्स अ गुड थिङ. सो यस्तो प्रकारको हामी अन्य न्युज इन्फर्मेसन र रिपोर्ट अवश्य लिएर आउनेछौँ. त्यति दिनसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला.